हेलो एभ्रिवान है। आज चाहिँ हामी जाभाको कन्स्ट्रक्टरको बारेमा हेर्दैछौँ है। आजको यो सेसनबाट हामीले कन्स्ट्रक्टर भनेको के हो, कन्स्ट्रक्टर कसरी बनाउने, अनि कन्स्ट्रक्टर के को लागि युज गर्ने र कन्स्ट्रक्टर कति प्रकारका हुन्छन्, त्यो सबै कुराहरू आजको हामी सेसनमा हेर्छौँ। सो लेट्स बिगिन है। ओके, कन्स्ट्रक्टर है। कन्स्ट्रक्टर भनेको के हो त भन्दाखेरि अब केही पोइन्ट्सहरू लेखौँ कन्स्ट्रक्टरको बारेमा। कन्स्ट्रक्टर इट इज द special kind of function which is executed when an object is created. That means कुनै एउटा क्लासको अब्जेक्ट क्रिएट हुँदाखेरि चाहिँ के त कन्स्ट्रक्टर चाहिँ एक्जिक्युट हुँदो रहेछ है। त्यो कसरी हुन्छ हामी हेरौँला। अनि अर्को कुरा है, अब यस पछाडि अर्को कुरा भनेको चाहिँ के त कन्स्ट्रक्टरको नेम चाहिँ कन्स्ट्रक्टर has the same name as of the class name। हामीले क्लासको नेम जे राख्छौँ कन्स्ट्रक्टरको नेम पनि त्यही नै हुनु पर्यो। अनि अर्को थर्ड पोइन्ट भनेको कन्स्ट्रक्टर डज नट ह्याभ एनी रिटर्न टाइप। कन्स्ट्रक्टरले केही पनि रिटर्न गर्दैन। सो यति कुरा कन्स्ट्रक्टरको प्रपर्टिज या डेफिनेसन भनौँ र यता आएर हामी कन्स्ट्रक्टरको सिन्ट्याक्सतिर हेरौँ है। सिन्ट्याक्स कन्स्ट्रक्टरको सिन्ट्याक्समा सबभन्दा सुरुमा के हुने भयो, एक्सेस मोडिफायर है, अनि त्यसपछि क्लासको नेम, अनि त्यसपछि ओपन प्यारेन्थेसिस, क्लोज प्यारेन्थेसिस, ओपन कर्ली ब्रेसेस, क्लोज कर्ली ब्रेसेस र हाम्रो कन्स्ट्रक्टरको बडी जति पनि हामीले स्टेटमेन्ट्सहरू लेख्छौँ यो यहाँनिर हुने भयो। जस्तै अब यहाँनिर एक्सेस मोडिफायर भन्नाले हाम्रो के भयो त प्राइभेट, पब्लिक, प्रोटेक्टेड, डिफल्ट छ। अनि क्लास नेम हामी जुन क्लासको लागि त्यो कन्स्ट्रक्टर बनाउँदैछौँ त्यही क्लासको क्लास नेम। सो यहाँ हेरौँ है। ओके, लेट्स बिगिन। अब यता आएर म एउटा नर्मल इक्जाम्पल देखाउँछु। लेट्स ओपन द इन्टेलाइजे है। हामी इन्टेलाइजे ओपन गरौँ। ओके, यहाँनिर मैले एउटा सानो प्रोजेक्ट बनाएँ, कन्सोल एप्लिकेसन, क्रिएट अ न्यू प्रोजेक्ट है, जाभा नेक्स्ट। अब यहाँनिर आएर एउटा कमान्ड लाइनबाट बनाए पनि भयो, अर आफ्नै एउटा प्रोजेक्ट बनाउनुहोस् है। अनि यसलाई मैले के गरेँ त प्रोजेक्ट हिरो भन्ने नाम दिएँ। यो मेरो डेस्कटपको ट्र्याकभित्र प्रोजेक्ट हिरो भन्ने फोल्डरमा छ है। ओके, नेक्स्ट यहाँ जाउँ। हाम्रो एउटा ओपन भयो है। अब यो त आइडी ओपन भयो यहाँनिर है। अब यो आइडी के गरौँ त, यो आइडीभित्र एसआरसीमा जाउँ र यहाँनिर एउटा प्याकेज बनाऊँ, न्यू जाभा प्याकेज। यसलाई के भनौँ त है, कन्स्ट्रक्टर डेमो नै भनौँ यो प्याकेजको नाम है। कन्स्ट्रक्टर डेमो भन्ने प्याकेज बन्यो। अरू यो भित्र आएर मैले एउटा जाभा क्लास बनाएँ, त्यो क्लासलाई के भन्छु त म इम्प्लोइ भन्छु हो। र यो इम्प्लोइको लागि चाहिँ अहिले मैले के बनाएँ त, अब यो इम्प्लोइको मलाई कन्स्ट्रक्टर बनाउनु छ। सो नर्मली इम्प्लोइ अहिले हामीले हेर्दाखेरि यो क्लासमा के पनि छैन, तैपनि हामीले के गर्न मिल्छ त एउटा एक्सप्लिसिटली बाहिर एउटा मेन भन्ने प्रोग्राम भन्ने क्लास बनाउँछु म है। प्रोग्राम भन्ने क्लास बनाउँछु। यो प्रोग्राम भन्ने क्लासभित्र पब्लिक स्ट्याटिक है, void main हो, स्ट्रिङ आर्क्स हो, यसरी एउटा मेन मेथड बनाए। यही मेन मेथडको सर्टकट हामीसँग के पनि छ त psvm अनि ट्याब है। यसरी हामीले एउटा मेन मेथड बनाए। अब यो मेन मेथडमा मैले इम्प्लोइको अब्जेक्ट बनाउनु पाउँछु। इम्प्लोइ इक्वल्स टु न्यू इम्प्लोइ हो, अब्जेक्ट बनाएँ। हामीले के भन्थ्यो त पहिला अब्जेक्ट बनाउँदाखेरि, यो अब्जेक्ट बनाउँदाखेरिको यो सिन्ट्याक्सलाई के भन्थ्यौँ त क्लास नेम है, अनि त्यसपछि अब्जेक्ट नेम इक्वल्स टु न्यू क्लास नेम हो। यसरी हामीले के हो यो क्लासको एउटा पर्टिकुलर कुनै क्लासको अब्जेक्ट बनाउने सिन्ट्याक्स भन्थ्यौँ। तर एक्चुअली अहिले हामीले इम्प्लोइ क्लासको लागि अब्जेक्ट बनाउँदाखेरि कसरी बनायौँ त इम्प्लोइ इक्वल्स टु न्यू इम्प्लोइ हो, सेम यही कुरा हो। तर हामीले अस्तिसम्म के गरिरहेको थियौँ त भन्दाखेरि यो क्लास नेम भनेको यो हो भनिरहेको थियौँ। तर एक्चुअली यो क्लास नेम यति पार्ट चाहिँ के हो त हाम्रो कन्स्ट्रक्टर हो। सो अब यो कन्स्ट्रक्टर त यता छैन अहिले है, यता यो इम्प्लोइ भन्ने क्लासमा छैन है, तर पनि त्यो बनाउनु पाइरहेछ। द्याट मिन्स के त भन्दाखेरि जाभाले डिफल्ट कन्स्ट्रक्टर चाहिँ बाई डिफल्टमै दिन्छ क्या है। अब यहाँनिर कुरा आउँछ कन्स्ट्रक्टरको टाइपहरूको है। अब कन्स्ट्रक्टरको टाइपहरूतिर जाउँ पहिला है। के त भन्दाखेरि टाइप्स अफ कन्स्ट्रक्टर हो। कन्स्ट्रक्टरको टाइपहरूमा हामीसँग के छ त, नम्बर 1 मा है डिफल्ट कन्स्ट्रक्टर है। सेकेन्डमा के छ त
प्यारामिटराइज कन्स्ट्रक्टर हो। अब डिफल्ट कन्स्ट्रक्टर भनेको कस्तो कन्स्ट्रक्टरलाई बुझ्ने भन्दाखेरि जुन कन्स्ट्रक्टर चाहिँ हाम्रो बाई डिफल्टमा बन्ने भयो क्या है, बाई डिफल्टमा बनिरहेछ प्लस विदाउट केही आर्गुमेन्ट, केही पनि आर्गुमेन्ट छैन, केही प्यारामिटर छैन। तर सेकेन्ड कन्स्ट्रक्टर प्यारामिटराइज कन्स्ट्रक्टरले चाहिँ के भनेर बुझ्नु पऱ्यो, जुन कन्स्ट्रक्टरसँग चाहिँ मल्टिपल प्यारामिटरहरू लिइरहेछ है। अब प्यारामिटर दिने नदिने, डिफल्ट युज गर्ने कि प्यारामिटराइज युज गर्ने, त्यो हाम्रो केस सिनेरियो अनुसार फरक पर्छ है। ल यता जाऊँ। सो इम्प्लोइ भन्ने क्लासको लागि हामीले इनकेस डिफल्ट कन्स्ट्रक्टर बनाउनु पऱ्यो भने कसरी, यसरी पब्लिक है इम्प्लोइ है, अनि ओपन ब्र्याकेट क्लोज ब्र्याकेट र यहाँनिर यसको स्टेटमेन्ट। अब यो पार्ट भनेको के हो त, यो पार्ट भनेको के हो त, हाम्रो इम्प्लोइ भन्ने क्लासको लागि डिफल्ट कन्स्ट्रक्टर भयो है, डिफल्ट कन्स्ट्रक्टर भयो। सो मैले के भनेको थिएँ अघि, यो कन्स्ट्रक्टर कतिखेर कल हुन्छ, जब कुनै अब्जेक्ट बन्दाखेरि, अब्जेक्टको नयाँ इन्स्ट्यान्स क्रिएट हुँदाखेरि कल गर्छ भनेको थियो नि। द्याट मिन्स अब प्रोग्राम हेर्नुहोस् है, यहाँनिर आएर इम्प्लोइ इक्वल्स टु न्यू इम्प्लोइ गरेर छौँ नि हामीले। भनेपछि त यो पार्ट मैले के भयो त, यो कन्स्ट्रक्टर भनेको थिएँ नि मैले, यहाँ हेर्नुहोस् त यहाँ आइपुग्यो यो ट्याक्क। मैले कन्ट्रोल गरेर यता आउँदाखेरि के हुन्छ, ठ्याक्कै यहाँ आइरहेछ। द्याट मिन्स अब यो के हुनु पऱ्यो, कन्स्ट्रक्टर इज अ स्पेसल काइन्ड अफ फङ्सन विच इज एक्जिक्युटेड वेन एन अब्जेक्ट इज क्रिएटेड भनेको छ। सो अब्जेक्ट क्रिएट गर्दाखेरि यो डिफल्ट कन्स्ट्रक्टर एक्जिक्युट हुन्छ हुन्न, यहाँनिर एउटा लेख्नु त, दिस इज डिफल्ट कन्स्ट्रक्टर एन्ड इट्स एक्जिक्युटेड भनौँ, एक्जिक्युटेड भनिदिउँ। सो यहाँ है, अब यति कुरालाई प्रोग्रामबाट मैले यहाँनिर राइट क्लिक रन गरिदिउँ। मैले केही गरेको छैन, अब्जेक्ट मात्र बनाएको छु, तर के भयो यहाँ हेर्नुहोस् त, दिस इज डिफल्ट कन्स्ट्रक्टर एन्ड इट इज एक्जिक्युटेड। द्याट मिन्स वेन एभर वी क्रिएट अ न्यू अब्जेक्ट, हामीले कुनै एउटा नयाँ इन्स्ट्यान्स क्रिएट गर्दा के भइरहेछ, डिफल्ट कन्स्ट्रक्टर कल भइरहेछ। तर यही पार्ट यहाँ नहुँदाखेरि पनि त कल त भइरहेछ नि है। द्याट मिन्स के त भन्दाखेरि जावाले त्यो डिफल्ट कन्स्ट्रक्टर बाई डिफल्टमै राखिदिएको हुन्छ क्या हो। इनकेस हामीले अब प्यारामिटराइज कन्स्ट्रक्टरहरू ल्याएर राखिदियो भने मात्र उसले डिफल्ट कन्स्ट्रक्टर पनि होइन यहाँ राखेकै हुनुपर्छ भनेर भन्छ क्या। सो अब यहाँ हेरौँ है, इम्प्लोइ भन्ने क्लासको अब केही स्टेटहरू डिफाइन गरौँ हामीले है। एभ्री क्लासमा केही स्टेट र बिहेभियर हुन्छ। सो इम्प्लोइ भन्ने क्लासको केही स्टेटहरू डिफाइन गरौँ र यसलाई म के भन्छु त, प्राइभेट स्ट्रिङ नेम हो, इम्प्लोइ नेम या नेम मात्रै भनौँ है। अनि प्राइभेट स्ट्रिङ एड्रेस, अनि अर्को प्राइभेट डबल है स्यालेरी, अनि प्राइभेट स्ट्रिङ डेजिनेसन भनिदिउँ। यो इम्प्लोइको नेम के हो, यसको एड्रेस के हो, यसको स्यालेरी के हो, यसको डेजिनेसन के हो। सो अब यहाँ हेरौँ है, अब यो इम्प्लोइको यति पार्टहरू सर्टेन डिस्प्ले गर्ने म एउटा फङ्सन पनि बनाउँछु है, पब्लिक है, यहाँनिर आएर पब्लिक भोइड डिस्प्ले इन्फर्मेसन भन्ने छु म। ल डिस्प्ले इम्प्लोइ इन्फो भन्ने एउटा क्लास बनाएँ, यो फङ्सन बनाएँ। यो फङ्सनले के गरोस् त, सबै कुरा माथिको डिस्प्ले गर्दैछ। इम्प्लोइको नेम के हो, नेम भन्ने मैले यसलाई आएर यहाँनिर इम्प्लोइको नेम भन्ने चाहिँ नेम मात्र, नेम पनि के गरिदिउँ, दिस डट नेम गरिदिउँ। द्याट मिन्स दिस गर्ने बित्तिकै यसले यही इम्प्लोइ भन्ने क्लासको नेम है भनेर बुझ्ने भयो। अनि यसै गरी अब इम्प्लोइ नेम, अब यसको लागि यहाँ यही सेम लाइन मलाई तल कपी गर्दै जानु छ भने इन्टेलाइजीको केसमा कन्ट्रोल डी सर्टकट छ है, कन्ट्रोल डी, इम्प्लोइको नेम, इम्प्लोइको एड्रेस, इम्प्लोइको के छ अर्को स्यालेरी, र इम्प्लोइको हाम्रो के छ त डेजिनेसन छ, डेजिनेसन। अब यो पार्टमा चाहिँ के गरौँ त, अलिकति ल यस्तो बनाइदिउँ। और हामीले फर्मेटिङको लागि हाम्रो आफ्नै की म्याप पनि गर्न सक्छौँ र यसको कन्ट्रोल अल्ट एल भन्ने कस्टम छ है। सो यहाँ जाऊँ। अब यसको नेम सँगसँगै के त एड्रेस, अनि यसै गरी स्यालेरी, अनि यसै गरी डेजिनेसन हो। यही कुरा मैले जस्ट डिस्प्ले गर्नलाई र इम्प्लोइलाई डिस्प्ले इन्फो गरेर चाहिँ मैले अब प्रोग्राम भन्ने क्लासबाट के गर्छु त, म इम्प्लोइ डट डिस्प्ले इन्फो हो, यति गरेर छु। सो यहाँ हेरौँ है, अब मैले यो कुरालाई जस्ट इम्प्लोइ भन्ने एउटा खाली अब्जेक्ट बनाएँ, र त्यसलाई जस्ट के गरेँ त रन गरिदिएँ। द्याट मिन्स के त हेर्नु त, हामीले डिफल्टमा एउटा कुनै अब्जेक्ट बनाउँदाखेरि कन्स्ट्रक्टरको थ्रुबाट कुनै एउटा अब्जेक्ट बनाउँदाखेरि त्यो अब्जेक्टमा के हुँदो रहेछ त डिफल्ट भ्यालुहरू क्या। जस्तै नेम भनेको स्ट्रिङ छ, नल भ्यालु, एड्रेस स्ट्रिङ नल भ्यालु, स्यालेरी डबल 0.0, डेजिनेसन स्ट्रिङ नल भ्यालु हो।
अब यो कुरा त हामीले यहाँ यसरी सेट पनि गर्न सक्छौँ नि इम्प्लोइ डट अहिले सेट गर्न मिलेन किन मैले सबै कुराहरू प्राइभेट राखिदिएको छु तर यसरी प्राइभेट भएको केसमा मैले कसरी सेट गर्न मिल्छ भन्दाखेरि अब म प्यारामिटराइज कन्स्ट्रक्टर युज गर्छु क्या जस्तै प्यारामिटराइज कन्स्ट्रक्टर भन्नाले कस्तो त भन्दाखेरि यही कन्स्ट्रक्टर हो पब्लिक इम्प्लोइ है ओपन सेम यही कन्स्ट्रक्टर तर अब यो त डिफल्टमै भयो यो त बाई डिफल्ट सो अब यता यो जुन यो छैन स्टेट यो इम्प्लोइ भन्ने क्लासको स्टेटको लागि चाहिने कुराहरू चाहिँ म के गर्छु प्यारामिटरमा ल्याउँछु क्या स्ट्रिङ नेम चाहिएको छ मलाई स्ट्रिङ एड्रेस चाहिएको छ मलाई अनि अर्को के त डबल स्यालेरी चाहिएको छ मलाई अनि त्यसपछि स्ट्रिङ डेजिनेसन चाहिएको छ हो यति कुरा चाहिँ मैले के गर्छु प्यारामिटरमा ल्याएर म अब यो कुरा त मेरो प्यारामिटरबाट आएको डेटा हो र यो डेटालाई चाहिँ म के गर्छु इम्प्लोइको स्टेटमा लोड गर्नुपर्ने छ सो अहिले आएर मैले यहाँ आएर नेम इक्वल्स टु नेम गर्दाखेरि के हुन्छ त नेम इक्वल्स टु नेम गरेँ हैन यहाँ एड्रेस इक्वल्स टु एड्रेस हो अनि त्यसपछि स्यालेरी इक्वल्स टु स्यालेरी है डेजिनेसन इक्वल्स टु डेजिनेसन यसरी गरेर सपोज मैले हो स्यालेरी यहाँ हो यहाँनिर अलिकति बिग्रेछ हाम्रो डेजिनेसन गर्दै अब यो यसरी डेजिनेसन गर्दाखेरि यसले के गरिरहेको छ यो त मेरो के हो एउटा प्यारामिटराइज कन्स्ट्रक्टर क्रिएट भयो क्या तर यो प्यारामिटराइज कन्स्ट्रक्टरलाई मैले यसरी डेटा दिन मिल्छ क्या सिमिलरली एस आउट हैन द एबभ इज जस्ट अ object which calls default constructor है अब मैले अर्को तल अब्जेक्ट के गर्दैछु त जसले अब्जेक्टले त ल इम्प्लोइ 1 भन्ने अब्जेक्ट बनाऊ इम्प्लोइ 1 यसले चाहिँ के गरोस् त न्यू इम्प्लोइ अब यसले चाहिँ के गरोस् त हेर्नु त प्यारामिटराइज कन्स्ट्रक्टर कल गरोस् क्या ल सो प्यारामिटराइज कन्स्ट्रक्टरले कि इम्प्लोइको नेम राम होस् है अनि यसै गरी इम्प्लोइको के छ त एड्रेस छ एड्रेस मैले के भने त थानकोट होस् अनि त्यसै गरी यसको इम्प्लोइको स्यालेरी छ ल 12,000.00 है अनि यसै गरी अर्को के छ त फाइनल्ली उसको अब यहाँनिर हेरौँ हाम्रो जाभाको इन्टेलिजेन्स यो इन्टेलाइजेको इन्टेलिजेन्सले यसको नेम एड्रेस स्यालेरी अर्को डेजिनेसन खोजिरहेछ सो डेजिनेसनलाई क्लर्क भनिदिउँ यसरी मैले क्रिएट गरेँ र यही इम्प्लोइ 1 लाई मैले डिस्प्ले गरेर हेरौँ त डिस्प्ले इम्प्लोइ इन्फो अब यहाँ हेर्नुहोस् है यो डिस्प्ले गर्दाखेरि पनि यहाँनिर आउँदैन क्या सबै नल भ्यालु नै बसिरहेको हुन्छ क्या तर मैले के गरिरहेको छु मैले त के भनिरहेको छु कन्स्ट्रक्टरको थ्रुबाट यहाँनिर यो फिल्डमा मैले डाटा राख्न खोजिरहेको थिएँ नि तर के भयो त यो कन्स्ट्रक्टरको लागि नेम भन्ने भेरिएबल लोकल नेम जस्तै भयो नि सो यो नेम र यो नेम छैन यो सेम भयो क्या यो तिनटै नेम सेम भयो क्या तर मलाई के गर्नु छ यो इम्प्लोइ भन्ने क्लासको यो स्टेटमा राख्नु छ नि सो त्यसको लागि मैले के गर्नु पर्यो त यहाँ अघि गरे जस्तै दिस क्या दिस डट क्या अब दिस भन्ने बित्तिकै यसले के त यही इम्प्लोइको अब यो र यो चिनियो नि हेर्नु त है यसरी चाहिँ सबैमा दिस डट राख्दै जाउँ दिस डट है दिस डट अब यसरी के गर्यौँ त हामीले एउटा प्यारामिटराइज कन्स्ट्रक्टर बनायौँ र यो कन्स्ट्रक्टर हेर्नुहोस् है मैले अब कुनै यो एउटा यो कन्स्ट्रक्टरको कतै युजेज छ केही छ भने हरेकचोटि मैले कन्ट्रोल क्लिक गरेर राख्दाखेरि त्यो अन्डरलाइन आयो र यहाँ क्लिक गर्दाखेरि यो कुरा यहाँबाट कल भएको रहेछ है भन्ने आउँछ क्या अब यसै गरी मैले मल्टिपल ठाउँमा पनि कल गर्न सक्छु क्या यसलाई जस्तै यहाँनिर आएर मैले इम्प्लोइ 3 बनाएँ इम्प्लोइ 3 होइन इम्प्लोइ 2 इक्वल्स टु न्यू इम्प्लोइ है र इम्प्लोइको ठाउँमा अर्को ल श्याम है त्यसै गरी यसको एड्रेस जमल यसको स्यालेरी कति त 15,000 है अनि यसै गरी यसको पोजिसन के त सेल्सम्यान भन्दै मैले अब यहाँ आएर फेरि इम्प्लोइ 2 लाई डट डिस्प्ले गर्दै हो अब यो पार्ट यहाँबाट मैले क्लिक गरेर गएँ भने पनि के त यो इम्प्लोइ 2 डट डिस्प्ले गरेँ यहाँबाट क्लिक गरेर गएँ भने मैले यो डिस्प्ले इम्प्लोइ भन्ने फङ्सनमा लिएर गयो यहाँनिर उसले यो पार्ट डिस्प्ले गरिरहेछ अब यो डिस्प्ले गरिरहेको नि के त इम्प्लोइकै जुन इम्प्लोइको अब्जेक्टबाट कल गरिरहेको छु त्यसले त्यही इम्प्लोइ अब्जेक्टको स्टेटहरू लिने त हो नि द्याट मिन्स यो पार्ट मैले हेर्नु त यहाँनिर प्रोग्राममा 3 ठाउँबाट कल गरिरहेको छु क्या 3 ठाउँबाट सुरुमा कल गर्दाखेरि इम्प्लोइ अब्जेक्टबाट सेकेन्डमा इम्प्लोइ 1 थर्डमा इम्प्लोइ 2 र इम्प्लोइ 1 इम्प्लोइ 2 को त आफ्नै स्टेट छ नि त डिफ्रेन्ट स्टेट सो त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले डेटा पनि आफ्नै डिफ्रेन्ट हुन्छ है सो अनि अर्को कुरा अब यो इम्प्लोइ भन्ने कन्स्ट्रक्टर कोले युज गरिरहेको छ त प्रोग्राम जाभामा 17 र 20 नम्बर लाइनमा है इम्प्लोइ 1 र इम्प्लोइ 2 ले के गरिरहेछ त
प्यारामिटराइज कन्स्ट्रक्टर युज गरिरहेको छ। अब यो प्यारामिटराइज कन्स्ट्रक्टर युज गर्दाखेरि मैले के त भन्दाखेरि यो प्यारामिटराइज कन्स्ट्रक्टर छ नि जुन यो अब जति पनि मसँग यहाँ सबै प्यारामिटर छ त्यो सबै प्यारामिटरको प्यारामिटराइज कन्स्ट्रक्टर बनाउनु पर्छ भन्ने जरुरी छैन है। यहाँनिर मैले आएर अर्को कन्स्ट्रक्टर बनाउन सक्छु इम्प्लोइ हैन स्ट्रिङ नेम अनि अर्को स्ट्रिङ एड्रेस मात्र भएको है। यहाँनिर आएर दिस डट नेम इक्वल्स टु नेम हो अनि दिस डट एड्रेस इक्वल्स टु एड्रेस। यसरी दुईटा मात्र फिल्ड भएको या एउटा मात्र फिल्ड भएको या तीनटा भएको चारवटा भएको हैन। हाम्रो प्यारामिटर जति छ यसलाई जति तरिकाले स्प्लिट गर्न सकिन्छ त्यति तरिकाले के गर्नु छ हामीले कन्स्ट्रक्टर डिफ्रेन्ट बनाउन सक्छौँ। अहिले यसरी क्लिक गर्यो भने हेर्नु है यहाँ सो युजेज अफ द कन्स्ट्रक्टर इम्प्लोइ भनिरहेछ तर के भन्छ यसले नो युजेज फाउन्ड इन अल प्लेसेस। द्याट मिन्स मैले कन्ट्रोल क्लिक गरेर गयो भने यसले यसको युजेज जता जता भएको छ त्यो देखाउँछ क्या। यहाँनिर दुईटा युजेज भएको छ तर कन्ट्रोल क्लिक गर्दाखेरि यहाँनिर एउटा पनि युजेज भएको छैन। सो अब यसलाई नि युज गर्न के गरेँ त मैले कन्स्ट्रक्टर अब इम्प्लोइ 4 भन्ने बनाऊ इम्प्लोइ 3 रहेछ इक्वल्स टु न्यू इम्प्लोइ। अब यहाँ हेर्दाखेरि तपाईँले के गर्न सक्नुहुन्छ त भन्दा यो इम्प्लोइलाई यसरी क्लिक गर्यो भने अब तपाईँले यहाँनिर यो तरिकाले जान सक्नुभयो कि यो तरिकाले जान सक्नुभयो कि यो तरिकाले जुनसुकै तरिकाले गए पनि के त हामीले अब्जेक्टमा डेटा लोड गर्ने या छौँ या यसमा त लोडै गरेर छैन र लोडै नगर्ने हो भने पनि इनकेस हामीले अब्जेक्टमा डाटा नराख्ने हो भने अब्जेक्ट बन्दाखेरि हामीलाई कुनै किसिमको एउटा कामहरू गर्नुपर्ने छ है। जस्तै मैले डाटाबेसको अब्जेक्ट डाटाबेस त्यो के अरे डाटाबेस कनेक्सनको अब्जेक्ट बन्न बित्तिकै डाटाबेस कनेक्ट भइसकोस् डाटाबेसको कनेक्सन ओपन भइसकोस् भन्ने चाहन्छु भने मैले के त अब्जेक्ट बन्दाखेरि जसको यो अब्जेक्ट बन्दाखेरि नै यहाँनिर मैले आएर के गर्नु पऱ्यो त सर्टेन काम लेख्नु पऱ्यो सर्टेन कोड लेख्नु पऱ्यो जसले चाहिँ त्यो कनेक्सन ओपन गरिदियोस् है। जुन कुरा चाहिँ हामीलाई अब्जेक्ट बन्न बित्तिकै हुनुपर्ने छ त्यो कुराहरू चाहिँ हामी यस्तो ठाउँमा लेख्छौँ क्या। सो अब यहाँनिर मतलब यति मात्र लेख्न पाउनु होइन नि कि यहाँनिर आएर मैले एस आउट होइन जे पनि क्या अर समथिङ सम स्टेटमेन्ट्सहरू सबै कुराहरू लेख्न मिल्छ क्या। जस्ट मैले अब यो डाटा मात्र लोड गर्न मिल्छ भन्ने कुरा होइन क्या अरू काम पनि यसमा गर्न मिल्छ। सो इम्प्लोइ यो सेकेन्ड जुन कन्स्ट्रक्टर छ दुईटा मात्र प्यारामिटर भएको यो थर्ड कन्स्ट्रक्टर तीनटा प्यारामिटर भएको छ सेकेन्ड कन्स्ट्रक्टर दुईटा प्यारामिटर भएको छ। सो यो दुईटा प्यारामिटर भएको कन्स्ट्रक्टरलाई युज गर्छौँ है रामश्याम हरि र यसलाई के गर्न सकिन्छ त एड्रेस यसको हरिको एड्रेस के भनिदिउँ त कलङ्की भनिदिउँ ल। यसरी अब कुनै कन्स्ट्रक्टरमा हामीसँग चारैवटा प्यारामिटर छ कुनै कन्स्ट्रक्टरमा हामीसँग दुईटा छ कुनैमा एउटा पनि राख्न सकौँला कुनैमा राख्दै नराख्न पनि सकौँला। सो अब यो त बेस्ड अन प्यारामिटर डिपेन्ड भयो नि। सो यस्तो कुरालाई चाहिँ जुन तरिकाले हामीले कन्स्ट्रक्टरलाई के गरिरहेछ त डिफ्रेन्ट तरिकाले युज गरिरहेछ नि डिफ्रेन्ट नम्बर अफ प्यारामिटर राखेर यस्तो कन्स्ट्रक्टरलाई के भन्छ भन्दाखेरि कन्स्ट्रक्टर ओभरलोडिङ भन्छ क्या। जस्तै यसमा कन्स्ट्रक्टर एउटै कन्स्ट्रक्टर छ तर बेस्ड अन प्यारामिटर कन्स्ट्रक्टर ओभरलोड भइरहेछ। सो रन है। अब यहाँनिर हेर्नु है चारैवटा प्यारामिटर हालेको यो दुईटामा चारैवटा डेटा आयो इम्प्लोइ 2 र के अरे इम्प्लोइ 1 र 2 मा तर इम्प्लोइ 3 मा मैले दुईटा मात्र राखेको थिएँ नि हरि र कलङ्की भनेपछि बाँकी डेटा डिफल्ट बस्यो। सो हामीले जुन कुरामा पहिले डेटा राख्नु छ हामीले त्यसरी डेटा राख्न पनि सक्यौँ अरू केही डेटा नराख्ने हो भने खालि अब्जेक्ट बनाउन पनि सक्यौँ अब्जेक्ट विथ डिफल्ट भ्यालुज हैन। हामीले अब्जेक्ट बन्दै सबै कुरा राख्नु छ भने हामीले त्यो पनि राख्न सक्यौँ र अब्जेक्ट बन्दै सर्टेन कुराहरू मात्र हामीलाई लोड गर्न सक्यौँ त्यसरी नै सक्यौँ। र अब्जेक्ट बन्दाखेरि हैन हामीलाई यो अब्जेक्ट बन्दाखेरि नै हैन यो अब्जेक्टमा केही काम गराउनु छ यहाँनिर केही काम गराउनु छ या हैन यहाँ मात्र हैन कि यता जुनसुकै प्यारामिटराइज होस् या डिफल्ट कन्स्ट्रक्टर होस् हामीलाई केही कुराहरू या केही फङ्सन ट्रिगर गरिदिनु छ भने हामीले त्यो पनि गर्न सक्यौँ। यही हो कन्स्ट्रक्टरको कुराहरू है। ल आजलाई यति नै थ्याङ्क यू।